हरिओम। सुर्खेतबाट भूमि भट्टले प्रश्न पठाउनु भएको छ। रजस्वला बार्ने चलन छ, महिलाहरूको महिनावारी भएको अवस्थामा फलफुलहरू छुनुहुन्न, मानिसहरूलाई छुनुहुन्न, देवी देवताको पूजा या मन्दिरमा प्रवेश गर्नुहुन्न, 5 दिन या 7 दिनसम्म बार्ने चलन छ। र पहिलो पटक महिनावारी हुँदा त 15 दिनसम्म पनि बार्ने परम्परा छ। यसको विज्ञान के हो उहाँ सोध्नुहुन्छ। महिनावारी बार्नु उपयुक्त छ। रजस्वला भएको अवस्थामा अरू बाहिरको कामहरूलाई स्थगित गर्नु कल्याणकारी छ, बार्नु ठिक हो, तर यसलाई बुझेर बार्यौँ भने अझ सहज हुन्छ। किन यो 5 दिन 7 दिनसम्म बार्नु भनेर भने होला? अरूलाई नछुने, खेतबारीमा काम गर्न नहुने, मन्दिरहरू जान नहुने, इत्यादि इत्यादि यो किन राखेको होला? यसका पछाडि केही कारणहरू छन्। रजस्वला भएको बेलामा संक्रमणको खतरा हुन्छ, इन्फेक्सन हुने डर हुन्छ, र जो मानिस रजस्वला भएको छ उनीहरूको स्वास्थ्यको लागि यो बार्न भनिएको हो। हामीले उल्टो बुझ्यौँ, अरू मानिसको फाइदाको लागि महिलाले रजस्वला हुँदा बारेको भन्ने बुझ्यौँ हामीले, यो बुझाइ चाहिँ ठिक होइन। जो रजस्वला भएको छ उसको स्वास्थ्यको ख्याल गरेको हो, उसको स्वास्थ्यको लागि चाहिँ बार्न भनिएको हो। रजस्वला भएको महिलाले फलफुलहरू छोइदियो भने फलफुल कुहिन्छ भन्ने भनाइ छ। रजस्वला भएको महिलाले फलफुललाई छोएर कुहिने त हुँदै होइन। फलफुलमा रोग लागेको हुनसक्छ, जस्तो कुनै फलहरू पट्ट फुटेको छ भने यो अवस्थामा भन्ने चलन छ, यो रजस्वला भएको महिलाले छोइदियो त्यसकारण यो फुट्यो, बिग्रियो, कुहियो भन्ने भनाइ छ। त्यस्तो होइन, फलफुलमा रोग लागेको छ। कृषि प्राविधिकहरूलाई लिएर आएर देखाउँ, औषधि गर्छन्, तुरुन्तै ठिक भइहाल्छ, फलफुल कुहिन्न, फुट्दैन, गरेर हेरौँ न एकपटक। रजस्वला भएको महिलाले छोएर हुँदै होइन, फलफुलमा रोग लाग्यो अनि कुहियो, भएको त्यो हो। र यो फलफुललाई छोयौँ भने, लहरा पात बिरुवाहरूलाई छोइदेऊ भने यो मर्छ भनेर चाहिँ किन भने, कुहिन्छ भनेर किन भनेको भने, त्यहाँ नजाओस् भनेर। बोट बिरुवाहरू भएको ठाउँमा, फलफुलहरू भएको ठाउँमा विभिन्न प्रकारको जीवाणुहरू हुन्छन्। काम गर्न जाँदाखेरि बारीमा त सबै प्रकारको मल खादहरू हुन्छ, त्यहाँ संक्रमणको अति नै डर हुन्छ। त्यो संक्रमणबाट बचोस् भनेर त्यहाँ छुनुहुन्न है भनेको। महिनावारी भएको छ उसको स्वास्थ्यको ख्याल गरेको, तर आफ्नो मात्रै स्वास्थ्यको ख्याल गर भन्यो भने त मानिसले मान्दैन। फलफुलहरू कुहिन्छ भनेपछि घरको मान्छेले पनि त्यहाँ नजा नजा भनेर रोक्छन्, तर उसको स्वास्थ्यको लागि मात्रै केही बिग्रिँदैन, जा तिम्रो स्वास्थ्य केही हुनेवाला छैन, जाऊ भनेर काममा पठाउन पनि सक्छन्। त्यसैले हाम्रा पुर्खाहरू बडो बुद्धिमान थिए, के भन्दाखेरि चाहिँ मानिस स्वस्थ हुन्छ त्यही कुराहरू भनिदिए र यो परम्परा रह्यो। रजस्वला भएको मिन्स भएको महिलाले खानेकुरा बनाउने, खेतीबारीमा गएर काम गर्ने इत्यादि कामबाट बच्नु उपयुक्त हुन्छ, किनभने खेतीबारीमा काम गर्दाखेरि संक्रमणको डर हुन्छ भने खानेकुरा बनाउँदाखेरि खानेकुरा दूषित हुने डर हुन्छ। पहिला पहिला अहिलेको जस्तो सुविधा थिएन, कपडाहरू पनि अहिलेको जस्तो प्रशस्त मात्रामा पाउन गाह्रो थियो, टालोहरू पाउन कठिनाई थियो, प्याडहरूको आविष्कार भइसकेका थिएन, फोहोरको व्यवस्थापन गर्ने व्यवस्था भइसकेको थिएन। त्यो बेलामा जब ब्लिडिङ हुन्थ्यो, रगत खुट्टासम्म पुगेको, शरीर फोहोर भएको अवस्था हुन्थ्यो, र यस्तो फोहोर शरीर लिएर खानेकुरा बनाउन गयौँ भने एउटा त खानेकुरा दूषित हुन्छ, अर्को कुरा
यो बेला महिलाहरूले काम गर्ने बेलै होइन, यो आराम गर्ने बेला हो। खाना बनाउने, भाँडा माझ्ने इत्यादि काममा लाग्यो भनेदेखि त्यसबाट पनि नकारात्मक असर पर्छ स्वास्थ्यमा। त्यसैले जुन बेलामा ब्लिडिङ भइरहेको हुन्छ यो अवस्थामा चाहिँ केही काम नगर, न त खेतीबारीको काम गर, न त घरको काम गर, विश्राममा बस। यो आराम गर्ने समय हो भनेर यो आरामको लागि छुट्याइएको समय हो, किनभने यो बेलामा मानसिक रूपमा पनि मन विचलित भएको अवस्था हुन्छ र शारीरिक रूपमा पनि कमजोरी महसुस हुन्छ। त्यसैले स्वास्थ्यको ख्याल गरेर अलग बस। संक्रमणको डर हुने भएको हुनाले एक्लै बस, अरू मानिस अरू फोहोरसँगको संसर्गबाट अलग रहो र छुट्टै ठाउँ सफा ठाउँमा बस भन्ने यो परम्परा बुद्धिमान हाम्रा पुर्खाहरूले सुरु गरेका हुन्, स्वास्थ्यलाई हेरेर गरिएको हो। तर कालान्तरमा यसमा विकृति आयो, बुझेनन् मानिसले कुरो, यो के गर्न लागेको भन्ने थाहै पाएनन् र यसलाई अति गर्न थाले। छुट्टै ठाउँमा अलग ठाउँमा स्वस्थ राम्रो कोठामा लगेर राख्नु, आफ्नो शरीरलाई सफा गरेर बस, सबैतिर रगत बग्ने भएको हुँदा त्यो बेलामा अरू काम नगर, आफ्नो सरसफाइमा ध्यान दिएर बस भनेको। तर हाम्रा मानिसहरूले लगेर भर्खर रजस्वला भएका साना साना बच्चाहरूलाई गोठमा लगेर राख्ने, अरू मान्छेले देख्नै नहुने, सूर्यको प्रकाश पर्नै नहुने, यसरी यो अरूलाई सताउने पीडा दिने प्रकारको कामहरू भएको देखिन्छ। यो गलत हो। रजस्वला भएको महिलाको सुविधाको लागि नियम बनाएको हो, तर अहिले त्यो असुविधामा चाहिँ परिणत भयो, झन् उसलाई दुःख दिने चाहिँ कुरा भयो। अब गाईको गोठमा लगेर सर्पहरू बिच्छीहरू दुनियाँ प्रकारको किराहरू आउने ठाउँमा एक्लै राखिदिनु भयो भने अरू संक्रमण बढ्ने भयो। एक त त्यसै पनि संक्रमणको खतरा छ, त्यहाँमाथि पनि त्यस्तो ठाउँमा त सधैँ मान्छे बस्यो भने त संक्रमणमा जान्छ, झन् रजस्वला भएको महिलाहरूलाई राखिदियो भने त अरू रोगी हुने सम्भावना रहन्छ। त्यसैले यो गलत कुरा हो। एकले अर्कोलाई छोएर अशुद्ध हुने होइन, रजस्वला भएको महिलाले छुनु हुँदैन भन्ने कुरा हुँदै होइन, छुन हुन्छ तर फोहोर कुरा चाहिँ छुनुहुन्न, संक्रमणमा आउने कुरा चाहिँ छुनुहुन्न, त्यसबाट चाहिँ बस्नु भनेको। र सबै कुरा छुनुहुन्छ भनेर सबै छुट दियो भने फेरि शारीरिक सम्बन्ध पनि बन्न सक्छ, यो बेलामा शारीरिक सम्बन्ध बन्नु गलत हुन्छ, यसले दुवैजनाको स्वास्थ्यमा असर गर्छ। शारीरिक सम्बन्धबाट पनि अलग रहोस् त्यो समयमा भनेर अलग बस्नु, नछुनु इत्यादि भनेर बार्ने नियम रहेको हो। अर्को कुरा आउँछ, देवी देवताको मन्दिरमा जान हुन्छ कि हुन्न, पूजा गर्न हुन्छ कि हुन्न। पूजा गर्नको लागि भाव शुद्ध चाहिन्छ, म पवित्र छु भन्ने अनुभूति हुनुपर्छ। पवित्रता बाहिरबाट हुँदैन, पवित्रता मनमा हुन्छ। मैले नुहाई धुवाई गरेँ, शुद्ध कपडा लगाएको छु, म चोखो छु भन्ने अनुभूति छ भने मन्दिरमा गएर पूजा गरे हुन्छ। तर मेरो शरीर अशुद्ध छ भन्ने अनुभूति मनमा छ भने यस्तो बेलामा पूजा गर्नु अनुपयुक्त हुन्छ। रजस्वला भएको बेलामा शरीर मात्र होइन मनको भाव पनि अशुद्ध हुन्छ, मनमा अनुभूति हुन्छ कि म अलि अशुद्ध छु, मेरो शरीरबाट फोहोर निस्किरहेको छ, त्यसैले म सफा हुन सकेको छैन भन्ने अनुभूति हुन्छ। र यस्तो अनुभूतिको अवस्थामा पूजा गर्दाखेरि पूजाको भाव उत्पन्न हुँदैन, पवित्रताको भाव उत्पन्न हुँदैन। त्यसकारणले रजस्वला भएको बेलामा पूजा गर्नु अनुपयुक्त छ भनेर भनिएको हो। अब अर्को प्रश्न आउँछ, त्यसो भए देवताहरू रिसाउँछन् नि त, रजस्वला भएको बेलामा छोइदियो भने कोही मान्छे कामने, कसैलाई केही हुने, देवता चढेको यस्तो पनि सुनिन्छ भन्ने प्रश्न पनि आउन सकिन्छ। हेर्नुहोस्, कुनै देवता चढ्दैन, कुनै मानिस कामिरहेको छ भने यो मानसिक समस्या हो, ध्यान गर्न सिकाऊ।
मन शान्त हुन्छ। ध्यान गर्यो कि सबै प्रकारको मानसिक रोगबाट मुक्त हुन्छ। ध्यान गर्न सुरु गरौँ, कुनै मानिस फेरि देवता लागेर काम्न थाल्यो भने अनि कुरा गरौँला। कुनै देवता लाग्दैन र रजस्वला भएको मानिसले छोएर कुनै देवता रिसाउँदैन र कुनै प्रकारको देवता जाग्ने कुरा हुँदैन। रजस्वला भएको महिलाले छोएर देवता किन रिसाउने? रजस्वला कसले बनाएको? त्यही देवताले बनाएको न हो। जो रजस्वला भयो उसले बनाएको हो र भगवानको सृष्टि हो नि, उसले बनाएको हो। आफ्नो सृजनाबाट त जो पनि खुसी हुन्छ। आफ्नो सृजनाबाट कोही भाग्दैन। तपाईँले एउटा कविता लेख्नुभयो भने कवितालाई छुनबाट तपाईँ डराउनुहुन्न, कविता पढ्नबाट तपाईँ डराउनुहुन्न। आफ्नो कविता पढ्न पाइयो भने त तपाईँलाई खुसी हुन्छ। आफूले बनाएको चित्रलाई छुन पाउनुभयो भने त खुसी हुन्छ। र हामी सबै भगवानले बनाएको चित्र जस्तै हो, भगवानको सिर्जना हो, उसले बनाएको हो। त्यसैले यहाँ पवित्रता अपवित्रताको कुरै छैन। आफ्नो भावलाई शुद्ध गरौँ, आफ्नो मनलाई चाहिँ पवित्र बनाऊ। शरीर जतिसुकै पवित्र बनाए पनि मन अपवित्र छ, मन फोहोरी छ, मनभित्र फोहोर जम्मा गरेर बसेका छौँ भने शरीरको पवित्रताले केही अर्थ राख्दैन। दिनमा तीन पटक नुहाउनुहोस्, चार पटक नुहाउनुहोस्, फरक के पर्छ? मनमा त फोहोर जम्मा गरेको छ। मनको फोहोर हटाऊ, रजस्वलाको फोहोरले कसैलाई कुनै प्रकारको नोक्सान गर्दैन। हाम्रा अग्रजहरूले किन रजस्वला बार्न लगाए यो नियमलाई बुझौँ र अहिले पनि बार्नुपर्छ। रजस्वला भएको कुनै पनि महिलालाई भाँडा माझ्ने, खाना बनाउन लगाउने, बारीको काम गर्न लगाउने गर्नु अनुपयुक्त हुन्छ। यो गर्न दिनु हुँदैन, उसको स्वास्थ्यमा हानि हुन्छ। तर रजस्वला भएको महिलाको कारणले अरूको स्वास्थ्यमा चाहिँ हानि हुँदैन। यो अति सुन्दर संस्कार हो। रजस्वला बार्नु साह्रै राम्रो थियो, तर यसलाई हामीले दुरुपयोग गर्यौँ। लगेर गाईको गोठमा एक्लै राख्ने, जहाँ फोहोर छ त्यहीँ गएर बस भन्ने, छिछिर दुरदुर गर्ने, तैँले छुनै हुँदैन भन्ने, अछुत बनाउने, काहीँ मानिस पनि अछुत हुन्छ, यो त अति भयो। कसैलाई पनि हेय दृष्टिले हेर्ने, अछुतको व्यवहार गर्ने, यो मानवीयता होइन। यो अमानवीय व्यवहारबाट हामीहरू मुक्त हुनुपर्छ र हामी सबैलाई पनि आफ्नो मनलाई शुद्ध गर्ने अवसर मिलोस् र हामी सबैलाई यो रजस्वलाको विज्ञानलाई बुझेर यही अनुसारको अनुसरण गर्ने अवसर मिलोस्। यो मङ्गल भावको साथमा हरि ओम।